यो बुक रिभ्यू प्रोग्राममा उपस्थित हुनुभएका र आजका चेयर अफ दिस प्रोग्राम वीरेन्द्र सर, त्यस्तै अब आजको मेन एट्र्याक्सन भनेको स्पिकर्स मिस युनिका हुनुहुन्छ र रिभ्युअरको रूपमा र कमेन्टेटरको रूपमा रिलायन्स कोएड स्कुलका प्रिन्सिपल दशरथ सर, त्यस्तै हाम्रा सबै विङका कोअर्डिनेटरहरूलाई मैले देखिरहेको छु। यहाँ चाहिँ हरि सर पनि हुनुहुन्छ, हाम्रो धनराज बस्नेत सर पनि हुनुहुन्छ, हाम्रो यहाँ चाहिँ इसिए का कोअर्डिनेटर गोविन्द सर हुनुहुन्छ, त्यस्तै ब्याचलर मास्टरका एकाडेमिक असिस्टेन्ट सर हुनुहुन्छ, लगायत यहाँ चाहिँ धेरै गार्जियन्सहरू पनि देखिराख्नु भएको छ र विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ र हाम्रा रिलायन्स कलेजका पनि थुप्रै फ्याकल्टी मेम्बर्सहरूलाई पनि मैले देखिरहेको छु। सबै डिग्निटरिजहरूलाई एकमुष्ट रूपले आजको यो कार्यक्रममा, यो बुक रिभ्यू कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र आजको विशेष गरी यो बुकको बारेमा त मैले धेरै कुराहरू राख्न सक्ने मसँग क्षमता छैन, किनभने आजको गर्नुहुन्छ त्यसमा चाहिँ मैले धेरै कुराहरू बोल्नु पर्दैन। हुन त अलिअलि यो बुकको बारेमा द अल्केमिस्टको बारेमा चाहिँ मैले पनि सुनेको छु र पढेको छु। यो एकदम ड्रिमसँग रिलेटेड इस्युजमा छ र यो विद्यार्थी भाइ बहिनीहरूको लागि रियली यो धेरै नै राम्रो छ र सबै इन्डिभिजुअलको लागि पनि धेरै राम्रो बुक हो। मैले यसरी भन्न मात्रै चाहे, धेरै कुराहरू यसको बारेमा त हामी सुन्नेछौँ, आज बुझ्नेछौँ। यसमा चाहिँ अल्केमिस्टमा यो पाउलो सेलियोको बुक हो भन्ने कुरा चाहिँ अघि रेजिना म्यामले पनि भनिसक्नुभयो र एउटा कोट पनि राम्रो कोट चाहिँ ल्याइदिनु भएको छ। त्यसमा चाहिँ आफूमा यदि कन्फिडेन्स छ र आफूले यदि गर्न चाहेको चिज छ भने जस्तो ड्रिम गर्दा पनि त्यो ड्रिम जुनसुकै अवस्थामा पनि, जस्तो स्थितिमा पनि, जस्तो वर्स्ट कन्डिसनमा पनि त्यो ड्रिम चाहिँ पुरा गर्न सकिन्छ भन्ने कुरा यो बुकमा हाइलाइट गरेको चिजहरू हो। अब त्यो चाहिँ पक्कै नै इन्स्पायरिङ कोट नै हुनसक्छ सबैको लागि। मैले धेरै कुरा बोल्न चाहेन, हुन त मलाई 10 मिनट म्यामले चाहिँ राख्नु भएको रहेछ आइटिनरीमा, मैले त्यति बोलिनँ। अब स्पिकरलाई नै समय दिनुपर्छ। म फेरि पुनः एकचोटि सबै उपस्थित महानुभावहरूलाई, डिग्निटरिजहरूलाई आजको यो कार्यक्रममा वेलकम गर्दै, आजको पक्कै नै स्पिकर्सहरूले ल्याइदिएका चिजलाई हामी मनन गर्दै अगाडि बढाउँछौँ। आफ्नो कुरालाई, आफ्नो चाहिँ थटलाई, आफ्नो थिङ्कलाई भने नै आग्रह गर्दै म अब यो फ्लोरलाई फेरि रेजिना म्यामतिर नै तेर्साउन खोजेँ। थ्याङ्क यू भेरी मच। ओभर टु रेजिना म्याम। Thank you so much, sir. And before we start book review session, दामोदर निरौला सर हुनुहुन्छ, BOD of this institution। उहाँलाई पनि म आसन ग्रहणको लागि यथा स्थानमा हार्दिक आग्रह गरेँ सर। धन्यवाद म्याम। यहाँहरू सम्पूर्णलाई मेरो नमस्कार छ। म्याम कृपया अगाडि बढौँ। हुन्छ, थ्याङ्क यू सो मच सर। यसै गरी मैले अरू स्कुल विङ एज वेल एज स्कुल विङबाट, कलेज विङबाट पनि उपस्थित हुनुभएका फ्याकल्टी मेम्बर्सहरूलाई देखिरहेको छु। यहाँलाई पनि मैले यथास्थानमा आसन ग्रहण गरिदिनु हुन आग्रह गरेँ र सम्भव भएसम्म यहाँहरू चाहिँ सजिलो स्थानमा रहनु भएको छ भने भिडियो अन गरिदिनु भयो भने हामीलाई सजिलो हुनेछ। बिफोर वी स्टार्ट बुक रिभ्यू सेसन, हाम्रो आजको रिभ्युअर बहिनीको सानो इन्ट्रोडक्सन यहाँनिर। हाम्रो बहिनी चाहिँ मिस युनिका गुरुङ, पर्मानेन्ट एड्रेस काठमाडौँ रहेको छ। उहाँ चाहिँ क्लास 9मा पढ्नुहुन्छ, रिलायन्स कोएड स्कुल बुढानी लकन्ठ 10मा यो स्कुल चाहिँ रहेको छ। सो बहिनीको समय रहेको छ 20 मिनट्स। 20 मिनट्सभित्र आफ्नो बुकको रिभ्यू राखिदिनु हुनको लागि अबको भर्चुअल फ्लोर युनिका गुरुङ बहिनीलाई। Thank you. Good morning, everyone. Respected chairman, principals, our directors, teachers, brothers, and my dear friends. It's Gurung from grade 9, and today I'm gonna review the book, The Alchemist. Dreams are meant to be followed, lives are meant to be lived. Some books are meant to be read, loved, and passed on. The Alchemist is one of those books. It was written by Paulo Coelho, a famous Brazilian writer. His books have had a life-enhancing impact on millions of people all over the world. This book is about
essential wisdom of listening to our heart and above all following our dream. The main character is Santiago and other characters are Englishman, the Alchemist, Fatima, Crystal Merchant, Merchant's Daughter, Triple Chieftain, Two Thieves, etc. Its genre is fiction and it was published by HarperCollins in 1988 AD. This book has been sold over 85 million copies and has been cited as an inspiration by millions of people all over the world. A book about dream, magic, and the treasure we seek elsewhere and find it on our doorstep. The Alchemist starts with a boy named Santiago who likes to travel and had left his family in order to follow his dream. He loved to travel, but his parents wanted him to become a priest. He wanted to know the world, he wanted to explore the world, he had a dream. And this dream was much more important to him than knowing God and learning about man's sin. His parents understood his passion and gave him his freedom. Since then, Santiago has been roaming around in Spain. Whoever you are or whatever it is that you do, when you really want something from your heart, it's because the desire originated in the soul of the world. It's your mission on the earth. The soul of the world is a spiritual force that combines mankind together with nature and governs all as one. A year ago, Santiago had went to merchant's shop to sell his sheep's wool and had met merchant's daughter. He liked her, he shared all of his experience with her, and he was again invited by merchant after a year. He was very excited to meet her again. During his journey, he decided to spend the night in an abandoned church with his sheep. He laid down beside sycamore tree and kept his book as a pillow. He started gazing at the stars through the broken roof of church, and then he fell asleep. He had a dream about a girl showing him the treasure at the pyramids. He suddenly woke up. He wanted to know more about his dream because he had this dream many times. So next day, he decided to visit an old woman who was a gypsy and could interpret the dreams. To his surprise, Gypsy told him to go to the pyramids and there he will find his treasure. Again, another old strange man who claimed to be king of Salem talked to Santiago about his dream. He told him that it's his personal lesson to go to the pyramids. Personal lesson is what you have always wanted to accomplish, and to realize one's personal lesson is person's real obligation. And when you really want something from your heart, the whole universe conspires in helping you achieve it. People learn in their early lives what is their reason for being. The old man also taught Santiago about the world's greatest lie. The world's greatest lie is that at certain points in our life, we lose control of what's happening to us, and our life is controlled by faith. There is a mysterious force that appears to be negative, but actually shows us how to realize our dream. The old man convinced Santiago to sell his flock and set off to Tangier. Then the old man gave the boy two stones, Urim and Thummim, and told him to follow the omens left by God. When Santiago went to Tangier, it was a strange land and he didn't even know the language. There he met a boy who could speak Spanish and they became friends. But his new friend betrayed him and stole his money. Santiago regretted believing in an old man coming to a strange land, selling his flock, and overall he lost his courage. He realized that there were certain things one should not ask for so as not to flee away from one's own destiny. He realized that he had to choose between becoming a poor victim of thieves or becoming an adventurer in search of quests. He decided to become an adventurer. He started roaming around the town when he realized that the world had a language, the language that everyone was capable of understanding in their heart. He went to crystal merchant's shop for help. He told the merchant that he would work for him. Santiago started cleaning crystals and two people came and bought the crystals. The crystal merchant thought that it was a good omen and decided to give Santiago. Santiago encouraged crystal merchant to risk with his business. He told him to buy a display card for the crystals. He also encouraged him to sell tea in the crystal cup. As Santiago was pursuing his destiny, crystal merchant also had his dream. As crystal merchant was an Arab, and every Arab had to follow 5 obligations which was provided by Prophet and written in Holy Book of Quran. Every people shall visit the holy city of Mecca once in their life.
The crystal merchant didn't want to do so because that's what kept him alive. He was afraid that if his dream was realized, then he would have nothing to go on living. After listening crystal merchant's story, Santiago also thought that he would give up on his dream and go back to his own country. He would buy more sheep and continue his life as normal as before. Santiago told a crystal merchant to buy tea so that people who climbed hill will be thirsty, because people who climbed the hill would be thirsty and they would be delighted to have tea also in a crystal cup. Their risk paid off. They became rich within a year. One morning, while Santiago was trying to go back to his own country, the two stones gave by old man Urim and Thummim fell off. Santiago realized that it was an omen to follow his dream and continue his journey to the pyramids. Then Santiago joined a caravan crossing Sahara Desert. There he met Englishman who was also pursuing his dream to find a 200-year-old alchemist, to know the secret of alchemy. He learned a lot from Englishman during this journey. He learned that the secret of alchemy was written on a stone called Emblem Tablet. The ultimate creation of alchemy consists of a philosopher's stone which could turn any lead into gold, and a liquid called elixir of life which could cure any diseases. He also learned that the universal language was written of two words, luck and coincidence. Santiago also shared his journey with the Englishman. The Englishman was very fascinated by the part where the crystal shop started earning a lot better after the boys started working there. Everything around us is changing continuously because Earth is alive and it has a soul. We are part of it, so we rarely recognize that it is working for us. Slowly, a gossip started about triple war. The caravan was stopped at Sahara oasis of Al Faim to avoid the war. Santiago had started his pursuit nicely, but in his path of pursuit, he has been constantly subjected to tests of persistence and courage. He recalled that it is beginner's luck. There is a force that wants us to realize our dream. It beats our appetite with the taste of success. The Englishman started searching for the alchemist, and Santiago helped him too. The Englishman knew that the alchemist lived in Al Faim, but at which part he didn't know because Al Faim was huge. Then they need to ask people. Santiago asked a woman dressed in black about it, but she didn't reply, as there was a tradition in desert that the women dressed in black were married and were not allowed to talk to any strangers. After some time, Fatima came. As she was not dressed in black, Santiago asked her about it. Fatima showed the direction and an Englishman rushed there. Santiago fell in love with Fatima. They started meeting together at well every day. Santiago shared all of his experience and journeys with Fatima. He told her that he was in search of his treasure. Santiago said all to Fatima about his dream, about old man, about the gypsy and crystal merchant. One day, Fatima told Santiago that she wanted him to continue towards his dream. Santiago was very astonished by Fatima's reaction. While he was roaming around, he witnessed an omen that interpreted the attack on historically neutral oasis. He tried to warn the tribal chieftain. He told the tribal chieftains all about his dream. The tribal chieftain told him that they would prepare accordingly, but if nothing happens, then Santiago would be killed by tomorrow's evening. Santiago had succeeded in reaching to the soul of the world, but the price for having done so might be his life. He thought to himself, to die tomorrow was no worse than dying on any other day. Every day is there to be lived or to mark one's departure from this world. Everything is dependent on one word, maktub, which means it's written in Arabic. To their surprise, Al Faim was attacked the next day. The people of Al Faim defended them successfully because of Santiago. Santiago was praised and given the place of consultant in desert. The alchemist knew about Santiago's vision and told him to join him to the pyramids. But Santiago refused at first because he could already earn some money in desert and had found his love of life, Fatima. The alchemist encouraged him to go. Love never keeps a man from pursuing his destiny, and if it does so, it's not the true love, the love that speaks the language of the world, said the alchemist. The alchemist predicted the future of Santiago within years. Within first year, he would be happy with his post and with Fatima.
Within second year, the omens would try to speak to him more about the treasure. Within third year, Fatima would feel unhappy and think that Santiago didn't pursue his dream because of her. Within fourth year, omens will abandon him and he will be dismissed from the post. He will be rich until then, but he will regret not following his dream. Fatima also encouraged him to go. She told, as a desert woman, she was willing to wait for her loved one. The alchemist and Santiago started their journey. The alchemist shared much of his wisdom with Santiago. The alchemist told Santiago to follow his heart. It knows all because it came from the soul of the world and it will one day return back to it. And that no heart has ever suffered in search of his dream because every second of search is second's encounter with God and with eternity. On their way, they got stopped by two soldiers. The soldiers started searching their bag. They found a lot of money in Santiago's bag and a solid and liquid in Alchemist's bag. The alchemist told them that it were the ultimate creation of alchemy. The soldiers laughed at him and the alchemist laughed alone. The alchemist wanted to show Santiago one of life's simple lessons that when you possess greater things within yourself and try to tell others, seldom you are believed. They continued their journey. Again, they were stopped by groups of tradesmen. In exchange for their life, the alchemist gave Santiago's gold to the chief and told them that Santiago was one of the powerful alchemists who could turn himself into wind within just 3 days. Santiago was scared. He didn't know how to turn himself into wind. He tried to ask the alchemist. The alchemist told that if a person is living out his destiny, he knows everything he has to know. The only thing that makes a dream impossible to achieve is the fear of failure. Santiago knew what the alchemist was trying to say. Santiago tried to learn the language of desert. He tried to communicate with sun and with wind. He prayed to the hand that wrote all, and within height of storm, he disappeared. He reappeared on the other side of his camp. People were frightened by Santiago's ability. But there were two people smiling, the alchemist because he had found his true disciple, and the chief because the disciple had understood the glory of God. Amazed by Santiago's ability, the tradesmen released them. They rode for an entire day, and towards the end of afternoon, they came upon Coptic monastery. There, the alchemist changed lead into gold and divided them into 4 pieces, one for himself, one for Santiago, one for the monk, and the last piece also for Santiago, because the alchemist believed the things happen once will never happen again, but the things happen twice will definitely happen again. The alchemist told Santiago to continue his journey alone from there on. Santiago rode for about 3 hours and then he reached pyramids. He was very happy. He was crying with joy. Then he started digging at a certain place. While he was digging, 2 thieves came and started beating him. They stole Santiago's money. Unconscious Santiago blabbered to them about his dream. They laughed at him and left him alive. One of them told Santiago that he also had a dream. There was a treasure in an abandoned church in Spain, where sheep and shepherds used to rest. Then Santiago realized where his real treasure was. He went back to monastery, took gold, and went to Spain. He started digging beside sycamore tree, and about half an hour of digging, he found his treasure. He was very happy because all of his hard work paid off. The treasure we seek for is within ourselves. We can take example of Santiago's journey, his journey from Spain to Egypt. But to his surprise, the treasure he was looking for was where at first he started his journey. When we really want something from our heart, the whole universe conspires in helping us achieve it. Santiago had faced many ups and downs during his journey. He tried to give up many times in middle. He got robbed. He found his love of life, but the universe never let him give up and encouraged him instead. Following our dream is important as well as listening to our heart. No matter what he does, every person on the earth plays an important role in the center of the history, and normally he doesn't know it. We are afraid of losing what we have, whether it's our life, possession, or property. People need not fear the unknown if they are capable of achieving what they need and want. Because I don't live either in my past or future, I'm only concentrated on my present.
If people can concentrate on the present, then they will be the happiest man. Courage is the most essential quality to understand the language of the world. The secret of the life is to fall 7 times and to get up 8 times, because 8 times might be your breakthrough. When each day is the same as next, it is because people fail to recognize the good things that had happened to them that the sun rises. Gratitude is the process of finding good in each day. Truth cannot be veiled by smoke and mirror. It always stands firm. Treasure isn't easily earned, though the treasure lies within ourselves. We have to work for it, find it, then only the true essence of treasure can be realized. Paulo Coelho is a lyricist writer. The writing style of The Alchemist is fast-paced, descriptive, and simplistic too. The book has a happy tone because that's what the book is about, finding one's happiness, and it has got a journey of a boy finding his happiness in life. The central symbol of book entails coaxing metal to achieve its personal legend to turn into gold. As a result, the idea that all individuals should follow their single pursuit emerges as the theme of The Alchemist. It shows us the transforming power of our dream and the importance of listening to our heart. It gives us courage to follow our dream and to never stop. Hard work combined with a little luck can take us a long way towards our dream. The Alchemist has been famous for many reasons. It gives us insight about how lives can be in different perspectives. It tells us how important our dreams are or can be, and to follow our dreams and never stop. Moreover, the book is about an adventure. It's life-enhancing, simple and short to read, and keeps the reader involved throughout the reading and has got a good ending. Thank you. Thank you so much, Yunika, for the book review. Now it's time for comment. Okay. अनि कमेन्ट स्टार्ट गर्नुभन्दा पनि अगाडि हाम्रो कमेन्टेटर सरको इन्ट्रोडक्सन पार्ट रहेको छ. Today we have Dasarath Gnawali sir from Reliance Co-ed School as a commentator. संयोग कस्तो रह्यो भनेदेखि स्टुडेन्ट पनि चाहिँ रिभ्युअर एन्ड उहाँको टिचर हुनुहुन्छ, उहाँ चाहिँ नै कमेन्टेटर. कस्तो राम्रो संयोग मिलेको छ. सो दशरथ सरको इन्ट्रोडक्सन धेरैजनाले चिन्नुहुन्छ, मैले भन्नै पर्दैन. तर पनि उहाँ पर्मानेन्टली अर्घाखाँची सिद्धिकाबाट हुनुहुन्छ अनि टेम्पोररी काठमाडौँमा हुनुहुन्छ. एजुकेसनको सेक्टरमा कुरा गर्नुपर्दा मास्टर MA in English as well as population and MPhil in English from IACER. र उहाँ चाहिँ रिलायन्स कोएड स्कुलको प्रिन्सिपल पनि हुनुहुन्छ. सो आज स्टुडेन्ट एन्ड टिचरको कम्बिनेसन एकदमै राम्रो कम्बिनेसनमा अबको पालोमा चाहिँ बुकको कमेन्टको विषयमा प्रिन्सिपल सर दशरथ सरलाई अब यो भर्चुअल फ्लोर. ओभर टु यु सर. Thank you, Regina ma'am. Respected president of the program, सबै BOD सरहरू यहाँ उपस्थित हुनुहुन्छ र रिलायन्स कलेजको भाइस प्रिन्सिपल, सबै स्कुल विङका प्रिन्सिपल, भाइस प्रिन्सिपल, कोअर्डिनेटर साथीहरू, कलेजबाट यो प्रोग्राम सञ्चालन गर्नुहुने विशेष गरी रेजिना म्याम र गोविन्द ढकाल सर यहाँ हुनुहुन्छ र सबै हामी बुक रिभ्यू को लागि अथवा हामी बुक लभरहरू भनौँ, हामी विद्यार्थीहरू पनि छौँ या टिचरहरू पनि छौँ, हामी सबै म्यानेजमेन्टका मानिसहरू पनि छौँ. अब आजको बुक रिभ्यू प्रोग्राम अब हामीले छानेको बुक द अल्केमिस्ट बुक रहेको छ र जुन चाहिँ युनिका गुरुङ सी हैज narrated the story, has narrated wonderfully. This is the story of the about the dream by the Santiago, who starts his journey all the way from Spain and reaches to Africa, northern part of Africa, that is Egypt, in search of quest, in search of treasure, and finally he gets what he wants or what he wanted. म अलिकति स्क्रिन शेयरतिर जान चाहन्छु.
Is it visible, ma'am? Yes, sir. Book is Alchemist by Paulo Coelho. The writer is a Brazilian writer. यसको स्टोरीको बारेमा त यो डिटेलमा युनिकाले एक्सप्लेन गरिसक्नु भएको छ। स्टोरी चाहिँ मैले पनि लास्ट इयरकै लकडाउनको पिरियडमा आई हैड गट द अपर्चुनिटी टु गो थ्रु दिस बुक। मलाई मेरो आफ्नै स्टाफ हाम्रो सिर्जना पाठक म्यामले यो बुक चाहिँ उपलब्ध गराउनु भएको थियो। When I read this, I really enjoyed the book, and I also encouraged my students to go through this. And we also had book review discussion in the school, and so I encouraged अहिलेको प्रोग्रामलाई पनि I had encouraged Yunika in order to narrate the story अथवा to go through the book. Now, Brazilian writer, as it is already mentioned by Yunika, and 65 millions. अघि त्यहाँ कता मैले पनि Yunika also told मैले 65 millions copies sold भन्ने चाहिँ मैले पाएको थिएँ, तर एक्चुअली त्यहाँ 85 millions copies were sold, the very famous book in the world. And this has been, according to my research, this has been translated into 61 languages. The major characters, like यो सबै यो चाहिँ अब युनिकाले एक्सप्लेन गरिसकेको, तर पनि हामी बुक रिभ्यू रिडरहरूलाई हामीले बुक नपढेको मानिसहरू अलिकति गाह्रो हुन्छ कि भनेर I have brought this in black and white. The major character is Santiago, the protagonist of the novel, a young shepherd who set out on a quest for the treasure after an encounter with a wise man named Melchizedek भन्ने रहेछ यहाँ, त्यो चाहिँ किङ भन्ने पनि आउँछ कता कता. The very wise man, after meeting उ चाहिँ आफ्नो एउटा क्वेस्ट अथवा एउटा सक्सेस स्टोरीको लागि he goes ahead. He was fascinated अथवा encouraged अथवा the path was shown by this wise man. The next one is fortune teller, an old woman who interprets the dream of Santiago. Right? Actually यहाँ दुईटा मेजर क्यारेक्टर देखिन्छ. एउटा fortune teller भन्ने चाहिँ एउटा women, gypsy women भन्ने पनि आउँछ त्यहाँ. त्यसपछि मेल्चिजेडेक अलि नाम कम्प्लेक्स लेखिन्छ, अ वाइज ओल्ड म्यान. एउटाले चाहिँ उसको व्हाट इज हिज ड्रिम अथवा वेयर डज हिज ड्रिम लाई भन्ने कुरा चाहिँ यो फर्चुन टेलर वाइज यो ओल्ड म्यान वुमेनले बताउँछ. यो चाहिँ इजिप्टको पिरामिड अथवा पिरामिड अफ द इजिप्टमा चाहिँ रहेको कुरा. यो वाइज ओल्ड म्यानले चाहिँ हाउ डु यु एक्सेस अथवा हाउ डु यु रिच देयर भन्ने कुरा चाहिँ उसले एक्सप्लेन गरेको हुन्छ. यो दुईटैले यिनीहरूलाई उसको ड्रिम इन्टरप्रेट गरे बापत केही उसको त्यहाँबाट आउने एउटा ट्रेजरको सर्टेन पार्ट पनि उनीहरूले लिएका हुन्छन्. एट द एन्ड सान्टियागो गोज टु फर्चुन टेलर एन्ड गिभ्स 1/10 अफ वाट ही अचिभ भन्ने पनि छ. र यो वाइज म्यानले चाहिँ उसको सर्टेन अमाउन्ट अफ द मनी ही गेट्स फ्रम द शिप सोल्ड, त्यहाँबाट उसलाई चाहिँ पैसा दिएर उनीहरूले आफ्नो फी पनि लिएका हुन्छन्. र अल द स्टोरी इज अबाउट द ड्रिम इटसेल्फ. उसले चाहिँ बीचमा गएर ऊ चाहिँ त्यहाँ चिटेड पनि हुन्छ व्हेन ही क्रसेस द स्टेट अफ जिब्रल्टार, अनि त्यहाँ उसले दुःख पनि पाएको हुन्छ. अनि त्यही सिलसिलामा ही रिचेस टु क्रिस्टल मर्चेन्ट. क्रिस्टल मर्चेन्टमा खास गरी ऊ चाहिँ आफूलाई खानाको लागि केही पाइन्छ कि भनेर जान्छ, तर उसले चाहिँ क्रिस्टल मर्चेन्टको पनि दुःखदायी स्थिति चाहिँ द फिल्ड्स ओभर देयर. त्यो चाहिँ मर्चेन्टको चाहिँ बिजनेस चाहिँ एकदम ब्याङ्क्रप्ट भएको, तर व्हेन सान्टियागो रिचेस देयर विथ थोरै मात्रै चेन्जेस त्यो पसलमा ल्याउँदाखेरि पनि त्यो पसलले प्रोग्रेस गरेको, बिजनेस एक्सपान्सन भएको, त्यहीबाट उसले पैसा पाएर ही कन्टिन्युज हिज जर्नी टु द अल द वे टु इजिप्ट. त्यसपछि बीचमा सहारा डेजर्ट क्रस गर्दाखेरि ही मिट्स विथ एन इङ्ग्लिस म्यान. इङ्ग्लिस म्यान पनि कता कता त्यही सर्च अफ अल्केमिस्ट, उसले चाहिँ अब यहाँ अल्केमिस्ट पर्सन अरे भन्ने चिज उसले सुनेर यहाँ अल्केमिस्ट भन्नेलाई चाहिँ कता अलिकति मेजिसियन टाइपको मेजिकल पावर भएको मानिसहरू हु लिभ फर 200 इयर्स अफ टाइम भन्ने पनि छ. त्यहाँ अल्केमिस्ट आएको छ. त्यसैबाटै यो बुकको द टाइटल इटसेल्फ इज गिभन, द इङ्ग्लिस म्यान, अ म्यान हु कम्स टु नर्दर्न अफ्रिका इन सर्च फर द अल्केमिस्ट. यो चाहिँ हामीले सम्झौँ. सान्टियागो, द फर्चुन टेलर, द वाइज ओल्ड म्यान, द थिफ, क्रिस्टल मर्चेन्ट, द इङ्ग्लिस म्यान.
त्यसपछि फातिमा भन्ने चाहिँ त्यो ओसिस भनेको चाहिँ डेजर्टमा वेयर देयर इज यु नो द वाटर छ, त्यहाँ पानी र वरिपरि केही बिरुवाहरू भएको ठाउँलाई हामीले ओसिस भन्छौँ। त्यहाँ चाहिँ फातिमा भन्ने केटीसँग उसको भेट हुन्छ अनि इनफ्याक्ट हि फल्स इन लभ विथ हर। अनि द अल्केमिस्टले उसलाई पुरै सहारा, त्यहाँ चाहिँ ट्राइबलको चाहिँ त्यहाँ द ब्याटल भइरहेको हुन्छ, त्यहाँ कुनै एउटा पोइन्टमा गइसकेपछि दे इभन कान्ट गो, यु नो दे क्यान नट क्रस द्याट पार्ट। त्यसमा चाहिँ अल्केमिस्टले उसलाई सहयोग गरेर पछि अलिकति ठाउँ पर लगिसकेपछि यु नो ही लिभ्स हिम अल द वे अलोन एन्ड एट लास्ट ही रिचेस अलोन टु इजिप्ट। अनि क्यामल ड्राइभर भनेको त्यहाँबाट जाने भइदियो। दिज आर the characters. In fact, the characters are already narrated. I'm just, you know, the revising, in fact. अब यो सेटिङ चाहिँ यो स्पेनबाट सुरु भएको, स्पेनिस टाउन अफ टेरिफा भन्ने ठाउँबाट उसको सेटिङ सुरु भएको छ। द सिटी अफ टेन्जेनियर इन नर्थ अफ्रिकाको टेन्जेनियर ठाउँमा गएर जान्छ, जहाँ गएर हि इज सिटेड अथवा हि इज रब्ड अफ। अनि सहारा डेजर्ट चाहिँ क्रस गर्ने र फाइनल्ली रिचेस टु द इजिप्ट। अलिकति हामीलाई जियोग्राफीको पनि नलेज दिने बुक चाहिँ आई फाइन्ड इट भेरी इन्ट्रेस्टिङ, अल द वे स्टार्टिङ फ्रम स्पेन। अनि त्यसपछि त्यहाँ स्ट्रेट अफ जिब्रल्टार भन्ने जुन चाहिँ बिचको चाहिँ बोर्डर हो, चाहिँ सानो पानीको भाग तर चाहिँ अब क्रस गर्ने ठुलो हुन्छ, यहाँ स्ट्रेट अफ जिब्रल्टार भनेर हामीले यो पार्टलाई देख्छौँ। यहाँ स्ट्रेट अफ जिब्रल्टार क्रस यति यो पार गरिसकेपछि उसले चाहिँ रियलाइज गरिरहेको हुन्छ कति गाह्रो रहेछ। यहाँ पुगेपछि होइन, लाइफ त प्रिभियस लाइफ वाज मोर कम्फर्टेबल, ही ह्याड सिप एभ्रिथिङ, उसलाई छँदै थियो मैले यो किन यत्रो दुःख गरिरहेको होला भनेर। यो पोइन्टमा गएपछि हि इभन यु नो द वान्ट्स टु रिटर्न टु हिज होम प्लेस, तर पनि फेरि हि रिमेम्बर्स यु नो द ड्रिम इन्टरप्रिटेड बाई द वाइज ओल्ड म्यान। उसले फेरि इन्करेज गरिरहेको हुन्छ, हि गोज यु नो द अगाडि बढी नै रहेको हुन्छ। सानो तिनो दुःख आउँदाखेरि पनि उसले छोडेको हुँदैन। यु नो द अब सक्सेसको लागि यु हेभ टु स्ट्रगल अलट भन्ने यु नो द थिम पनि यु क्यान गेट फ्रम दिस बुक। र प्लट चाहिँ अ जर्नी अफ ए बोय डिस्पाइट अल द डिफिकल्टिज एन्ड स्ट्रगल इन अर्डर टु फाइन्ड द ट्रेजर बेस्ड अन हिज ड्रिम। अब ड्रिमलाई नै आधार मानेर उसले चाहिँ आफ्नो सबै हर्डलहरू, डिफिकल्टहरू, अप्स एन्ड डाउन्सलाई पार गरेर हि अल्टिमेटली रिचेस टु द पिरामिड अफ इजिप्ट। तर त्यहाँ पुगेपछि फेरि बल्ल थाहा हुन्छ कि होइन, ट्रेजर त यहाँ होइन रहेछ नि, उस जहाँ बसेर ड्रिम देखेको थियो त्यही साइकोमो ट्रीको मुनि अथवा त्यही चाहिँ ससको मुनि नै उसको चाहिँ ट्रेजर हुँदो रहेछ। त्यहाँ गएर उसले थाहा पाउँछ एन्ड देन अल द वे हि रिटर्न्स ब्याक टु हिज होम टाउन अथवा प्लेसमा गएर त्यहाँ खन्दाखेरि चाहिँ हि फाइन्ड्स हिज ट्रेजर। अनि पछि चाहिँ हि अगेन गोज ब्याक टु मिट हिज बिलभेड द फेटिमासँग पुग्छ र फेरि उसले चाहिँ भेरी अनेस्ट पर्सन पनि देखिन्छ। उसले त्यहाँबाट पाएको वान पेन चाहिँ उसले गएर फेरि चाहिँ जिप्सी ओल्ड वुमेनलाई पनि त्यहाँ देख्यो, उसले गएर दिएको कुरा चाहिँ लास्टमा चाहिँ दिस इज मेन्सन इन द टेक्स्ट। अब द क्लाइमेक्स अफ द अल्केमिस्ट कम्स एट अ पोइन्ट इन व्हिच सैन्टियागो बिकम्स द विन्ड इन अर्डर टु सेक्युर द सेफ्टी अफ हिमसेल्फ एन्ड द अल्केमिस्ट। त्यहाँ ब्याटल पार गर्दाखेरि उसले सहयोग त अल्केमिस्टको लिएको हुन्छ, तर त्यही अल्केमिस्टले सान्टियागोलाई नै अल्केमिस्टको रूपमा चाहिँ प्रस्तुत गरेको हुन्छ र तिमी यो मान्छे अल्केमिस्ट, यसले जे पनि गर्न सक्छ, ही क्यान इभन बिकम द स्टोर्म, ही क्यान इभन द विन्ड भन्ने कुरा चाहिँ अल्केमिस्टले भनिसकेपछि अब उसलाई थाहा हुँदैन कसरी विन्ड हुने। तर हि मेडिटेट्स। अब यहाँ अलिकति स्पिरिचुअलिटी हामी अलिकति त्यहाँ ओसोको सेन्स पनि हामीले यहाँ ल्याउन सक्छौँ। उसले चाहिँ हि इज डिपली मेडिटेटेड, त्यहाँ चाहिँ मेडिटेसनको पाठ गरिसकेपछि ऊ त साँच्चै विन भएको अनि त्यहाँ सबैले विश्वास गर्दो रहेछन् यस हि इज नट अ यु नो द सिम्पल म्यान, हि इज अ पावरफुल म्यान अथवा साँच्चै अल्केमिस्ट रहेछ भनेर सान्टियागो नै अल्केमिस्टको भूमिकामा त्यहाँ देखिन्छ र तिनीहरू चाहिँ त्यहाँबाट पार गरेर त्यहाँ चाहिँ कुनै हडल बिना त्यहाँको सोल्जरहरूले त्यहाँ उसलाई चाहिँ त्यहाँबाट जान दिन्छन्। So this is the climax of the story, in fact. So important lines, ma'amle यहाँ बताइसक्नु भएको छ। In order to find the treasure, you will have to amends. God has prepared a path for everyone to follow. You just have to read the amends that He left for you. यहाँ चाहिँ अब यति stronger ड्रिम छ। यो चाहिँ हामी यो संसारमा के हो, व्हाट इज द मिशन अफ द इन्डिभिजुअल भन्ने कुरो इट इज अलरेडी यु नो द सेट
हामीले चाहिँ भइसकेको हुन्छ हामीले त्यो प्राप्ति गर्नु मात्रै पर्छ यो चाहिँ युनिभर्सल ल्याङ्ग्वेज हो युनिभर्सल ल्याङ्ग्वेज भनेको गडको ल्याङ्ग्वेज हो that is spoken through the dream भन्ने चाहिँ आउँछ when you really want something the universe always conspires in your favor when you want something अर्कै लाइन सिमिलर छ all the universe conspire in helping you to achieve it भनेको you have to अब यहाँ के रे इच्छा गर सबै के रे भगवानले पुराउँछन् भन्ने चीजको यहाँ चाहिँ इच्छा मात्रै गर्नुपर्छ तर इच्छा भनेको फेरि इच्छा मात्रै गरेर हुँदैन त्यसको लागि चाहिँ you need to struggle when you want something really all the universe conspires भन्ने वर्ड चाहिँ अब कन्स्पिरेसी भनेर फेरि यो नेगेटिभ टोनमा होइन कि it has taken in the very positive way all the universe conspires in helping you to achieve it in the desert disobedience means death अब यहाँ अलिकति alliteration desert disobedience means death all starting from the everything on earth is being continuously transformed because the earth is alive and it has a soul हामीले चाहिँ universal soul सबै चीज एउटै हो हामी त्यसका अलिकति पार्ट मात्रै हो and it has a soul we are part of this soul र यो चाहिँ के छ भने अर्थ नै एउटा अलाइभ चीज हो यो चाहिँ कुनै अथवा यो चाहिँ निर्जीव नभएर जीवितै चीज हो यसको सोल हुन्छ दैट सोल चाहिँ we need to have हाम्रो इन्डिभिजुअल सोल र युनिभर्स सोलको चाहिँ एउटा मिक्सिङ हुनुपर्छ अथवा लिंकिङ हुनुपर्छ कनेक्सन हुनुपर्छ हामीले योगा गर्दाखेरि पनि यही चीज नै आएको हुन्छ बुद्धमा पनि यिनै चीजहरु आएको हुन्छ हाम्रो इन्डिभिजुअल सोल हैज टु बी कनेक्टेड विथ द युनिभर्सल सोल इन order to achieve अथवा in order to have something भन्ने चीज चाहिँ यहाँ देखिन्छ It is said that the darkest hour of the night came just before the dawn. अब dawn भन्नुभन्दा अगाडि चाहिँ darkest hour हुन्छ भनेको कुनै चीज पाउनुभन्दा अगाडि तपाईले धेरै दुःख पाउनुहुन्छ भन्ने पनि सेन्स होला यो There is only one thing that makes a dream impossible to achieve. एउटै चीज मात्रै रहेछ त्यहाँ मेन्सन पनि गरेको हुन त त्यहाँ बुकको अगाडि चाहिँ 3-4 वटा चीजहरुलाई चाहिँ मेन्सन गरेको छ यु नो द इम्पोसिबल टु अचिभ यहाँ चाहिँ मैले द फियर अफ फेलरलाई मैले हाइलाइट गर्न खोजे यो फेलरले मात्रै चाहिँ हामीले ड्रिम चाहिँ अचिभ गर्न नसक्ने हो न त अरु चीज चाहिँ बाट केही रोकिदैन हुन त अरु चीजहरु पनि केही त्यहाँ एउटा लभको कुरा पनि आउँछ अर्को फियर अफ फेलर सहित अर्को एक दुईटा चीजहरु चाहिँ बुकमा मेन्सन भएको थियो अहिले यहाँ मैले ठ्याक्कै मलाई याद भएन Everything that happens once can never happen again. अघि यो चाहिँ Yunika also highlighted this. Everything that happens once can never happen again. But everything that happens twice will surely happen the third time. Right? So अब म मेरो अलिकति मेरो के रे कन्ट्रिब्युसन अथवा मैले गर्न खोजेको काम चाहिँ यहाँबाट सुरु हुन्छ अहिलेसम्म त मैले स्टोरी र बुककै लाइनहरु मात्रै बताएँ र मेसेज अफ द बुक बुकमा ड्रिम म्याम टाइमले त केही भनेको छैन नि थोरै छ सर हजुर अब सकिन लाग्यो जस्तो लाग्यो मैले त्यसैले केही मेन्सन गरिन सर ओके ड्रिम चाहिँ अब यो भने पर्सनल लिजेन्ड अब यो व्हाट इज पर्सनल लिजेन्ड भन्दाखेरि पर्सनल लिजेन्ड भनेको मिसन अन द अर्थ हामी केको मिसनमा आएका छौं यो अर्थमा हामीलाई अथवा कतैले भगवानले अथवा कतै युनिभर्सले नै हामीलाई क्रिएट गरेर पठाएको छ एउटा मिसन दिएको हुन्छ दैट मिसन कम्स थ्रु द ड्रिम त्यो चाहिँ पर्सनल कलिङ हो अथवा गॉड्स ब्लेसिङ हो ड्रीम्स आर द ल्याङ्ग्वेज अफ गॉड एन्ड द ल्याङ्ग्वेज अफ वर्ल्ड हामीले त्यही बुझ्नु पर्छ हामी त्यसैको पर्सुइटमा हुनुपर्छ जसरी सान्टियागोको क्वेस्ट उले खोज्दै गएर उसको चाहिँ एउटा सक्सेस उले चाहिँ प्राप्त गर्यो ट्रेजर प्राप्त गर्यो एट द एन्डमा हामीहरु पनि त्यसै हुनुपर्छ अब हामी धेरै चीजले हामीले ड्रीम देखेका हुन्छौं सिम्पल वी टेक इट भेरी सिम्पली तर चाहिँ यो के रहेछ भने दिस इज द ल्याङ्ग्वेज अफ द गॉड हाम्रो चाहिँ हाम्रै रोल के हो अथवा हामी केको लागि जन्मेका हौ भन्ने चीज चाहिँ हामीले त्यो बुझ्नु पर्ने रहेछ यो ड्रीममा अब ड्रीम त धेरै चीजहरु अब सिगमन्ड फ्राइडकै ड्रीमलाई पनि हामीले इन्टरप्रेट गर्न सकेला हाम्रो सिम्पल इन्डिभिजुअली लिने ड्रीमहरु पनि गर्न सकेला हामीले कहिले पनि ड्रीमलाई त्यति सिरियसली लिएको हुँदैन तर यो बुक पढिसकेपछि ड्रीम भन्ने कुरा त सानो चीज रहेनछ यसले चाहिँ एभ्रीथिङ इज मैनिफेस्टेड अथवा एक्सप्रेस थ्रु द ड्रीम भन्ने चीज चाहिँ यहाँ देखिन्छ त्यही ड्रीमलाई उ आफ्टर उसकै पछि अघि नन्दु सरले भन्नुभयो भने ड्रीम लिएरै गएको हुन्छ सान्टियागोको ड्रीमै हो एउटा सेफर उलाई एउटा केटो एउटा गरीब केटो उले आफूसँग भएको सिप बेचेर त्यसको ड्रीमको पछाडी लागेको छ यो चाहिँ ड्रीम प्राप्त गर्नको लागि यु डोन्ट हैव टु बिकम भेरी रिच इवन इफ यु आर पुअर त्यही एक्जाम्पल हो सान्टियागोको त्यो पुअर मान्छेले पनि अब त स्ट्रगल गर्दै जाँदाखेरि तर बीचमा डिस्कन्टिन्युटी गर्नु भएन हैन त्यहाँ चाहिँ कन्टिन्यू गर्दाखेरि अल्टिमेटली यु आर
paid off. अनि युनिकाले she has mentioned it, ultimately you are paid off. र अर्को चिज चाहिँ यहाँ चेन्ज ल्याउने कुरा गाह्रै पनि छ भन्ने चाहिँ त्यो क्रिस्टल मर्चेन्टले यो चेन्जलाई उले वास्ता गर्दैन। तर त्यहाँ एउटा सान्टियागो गइसकेपछि सामान्य सुधार सामान्य चेन्ज आउँदाखेरि उसको बिजनेस एक्सपान्सन भएको हुन्छ। यो चाहिँ वी कुड सेल टी इन क्रिस्टल, उसले पहिला चाहिँ क्रिस्टल ग्लासेसहरू मात्रै त्यो काँचको ग्लासहरू बेच्ने, पछि टुरिस्टहरू आउन छोडेपछि अथवा त्यहाँको बस्ती अलिकति सरिसकेपछि अथवा त्यहाँ डिफिकल्टी भइसकेपछि साह्रै निराश भएर उसलाई चाहिँ बस्न खानेको पनि समस्या भएको मान्छेले, तर सान्टियागो गइसकेपछि उसलाई सामान्य डेकोरेसन गरेर त्यसको बिजनेस एक्सपान्सन भएको छ। उसले अलिकति चेन्ज के ल्याएको छ भने वाइ टु सेल ओन्ली क्रिस्टल ग्लासेस, वाइ नट टु सेल द टी अन इट, भनेको टी त्यसमा चिया राखेर बेच्दाखेरि ओहो चिया कति राम्रो देख्ने, पछि मान्छेहरूले चाहिँ त्यहाँबाट चाहिँ क्रिस्टल ग्लास लिएर गएर उसको द बिजनेस एक्सपान्डेड द भेरी फास्ट मुभ। अनि पछि उसले चाहिँ दुईटै उसको कमिसनले सान्टियागोलाई पनि राम्रो भयो, सान्टियागोले त्यहीँबाट पैसा लिएर त्यहाँ पुग्दाखेरि ऊ चाहिँ एकदम चिटेड, ही डजन्ट ह्याभ एनिथिङ राइट, तर त्यहीँबाट उसले पैसा कमाएर उसले आफ्नो यात्रा चाहिँ कन्टिन्यू गर्छ। द पिपल विल इन्जोय द टी एन्ड वान्ट टु बाई द ग्लासेस, आई हेभ बिन टोल्ड द्याट ब्युटी इज द ग्रेट सिड्युसर अफ म्यान, भनेको अलिकति राम्रै बनाउँदाखेरि द मान्छेहरू आउने रहेछन् भन्ने चिज चाहिँ यहाँ देखिन्छ। यो सिड्युसर इज नट इन द नेगेटिभ सेन्स, इट हेज डेल्ड इन द भेरी पोजिटिभ वे हियर। र अर्को चिज चाहिँ फेथ, यो बुकले द म्यासेज कन्भे गर्न सकेको एउटा यस म्याम आई एम अबाउट टु फिनिश। उसले फेथ लिएर एउटा फेथ उसलाई एउटा विश्वास एउटा ड्रिम माथि उसले विश्वास गर्दाखेरि कहाँको सेपर्ड केटो कहाँ सिप चलाएर गरिरहेको मान्छे चाहिँ उहाँ अल द वे पिरामिडमा तर त्योभन्दा ठुलो कुरो मैले उसले त्यहाँ गएर सहारा डेजर्टकै एक्सपिरियन्स अथवा त्यहाँ ओसिसकै उसको एक्सपिरियन्स, त्यहाँ स्टेट अफ जिब्रल्टार कार्डकै एक्सपिरियन्स, क्रिस्टल मर्चेन्टमा काम गर्दाको त्यो वाइज म्यानलाई भेट्दाको त्यसको अर्कै किसिमको आनन्द छ। मैले सबै चिज पाइसकेँ, मलाई किन अब यो ट्रेजर चाहियो भन्ने पनि उसको मनमा आउँछ। तर एउटा फेथ यहाँ अलिकति वान फेथ र भर्सेस नेक्स्ट द ड्रिम के, अथवा पहिला एउटाले ड्रिम देख्दाखेरि एउटा मान्छेले ड्रिम देख्यो ऊ चाहिँ स्पेनबाट तपाईँको he reached to इजिप्ट, तर त्यहाँ अर्को इजिप्टमा पनि त्यस्तै खाले मैले तिमीले जस्तै ड्रिम देखेको थिएँ, आई एम नट फुल लाइक यु टु क्रस अल द वे टु सहारा भनौँ, तर उसले चाहिँ त्यसमा विश्वास नगर्दा ऊ जहाँको त्यही रह्यो। यहाँ दुईटा चिजलाई चाहिँ घटनालाई यो फेजसँग हेर्न सकिन्छ। You are not, yes, you are, you are not going to die. त्यहाँ केटाहरूले अथवा थिपहरूले लास्टमा भन्छन् त्यहाँ गएर जसले डिग गर्दाखेरि त्यहाँ you will live and you will learn that a man should be so stupid. 2 years ago, right here on this spot, I had a recurrent dream too. Dream that I should travel to the field of Spain and look for a ruined church where shepherds and their sheep slept. In my dream, there was a sycamore growing out of the ruins of sacristy, and I was told that if I dug at the root of the sycamore, I would find the hidden treasure. But I'm not so stupid as to cross an entire desert just because of a recurrent dream. हेर्नुस् त त्यहाँ पनि अर्कोले देख्दाखेरिको ड्रिम उले विश्वास गरेन। I'm not the stupid like you. तर उ चाहिँ अब एक किसिमले उसको ल्याङ्ग्वेजमा स्टुपिड हुँदाखेरि हेर्नुस् त त्यति अनुभव सारा संसारको जो ट्राभल पनि त इम्पोर्टेन्ट चिज रहेछ लाइफमा। If he had not believed, if Santiago had not believed in the significance of recurrent dream, like those boys felt, he would not meet gypsy women, the king, the thief, oasis, desert, pyramids. Well, it is a long list, right? Importance of living home. तपाईं प्रोग्रेस गर्न चाहनुहुन्छ भने घरको कम्फर्ट जोनमा बस्ने होइन। तपाईं घर छोडेर यो चाहिँ अब हाम्रो स्पिरिचुअल लिडरहरुको पनि देखिन्छ, फिलोसोफरहरुको पनि देखिन्छ। यसले चाहिँ इम्पोर्टेन्स अफ लिभिङ होम यहाँ देखिन्छ। युनिभर्सल ल्याङ्ग्वेज, इन्थुजियाजम, लभ, पर्पस, कन्फिडेन्स कुनै टेक्स्टले यसले हाइलाइट पनि गरेको छ। जहाँ जाँदा पनि बुझिने चीजहरु चाहिँ यो हो युनिभर्सल ल्याङ्ग्वेज। हामी ल्याङ्ग्वेज अड हुन सक्छ, उ चाहिँ यताको मान्छे अर्को संसारमा गर्दा अरेबियन ल्याङ्ग्वेज उले बुझ्दैन, तर पनि यी चीजहरु उसँग छन्। इन्थुजियाजम काम गर्ने प्यासन छ, लभ, पर्पस, कन्फिडेन्स छ, त्यसले गर्दाखेरि he has achieved. How do I immerse myself in the desert? Listen to your heart. It knows all things because it came from the soul of the world and it will one day return there. भनेको you have to listen to the heart.
ओके, अब मैले अलिकति मार्क्सिस्ट पर्सपेक्टिभबाट पनि यो बुकलाई मैले हेर्ने 1 मिनेट मात्रै है सर, टाइम गइ नै मैले 3 मिनेटमा आई फिनिश इट नाउ. Capitalist ideology, rock individualism, dream has been commodified. Yeah, dream la yati highlight gareko cha ki it has been commodified. You know, the indirect promotion of American dream, ra Brazilian dream or Spanish American dream pani dekhincha. You know, the use value र exchange value को कुरा जुन ट्रेजर लाई उनीहरुले हाइलाइट गरेको छ. इन्डिभिजुअल गोल यहाँ चाहिँ यो मी हो, मी एन्ड मी, नट द ग्रुप वर्क है. ग्रुप वर्कमा यहाँ देखिँदैन, खाली इन्डिभिजुअल गोल के उसको भन्ने कुरालाई चाहिँ हाइलाइट गरेको छ. अमेरिकन ड्रीम भनेको इट इज नट ओन्ली द ड्रीम द्याट इज इन यो त अलि त युनिभर्सल ड्रीम भएको छ. इन्डिभिजुअल सक्सेस, यु नो द यु निड टु बी फ्युचर ओरिएन्टेड, नट द पास्ट भन्ने चिजलाई चाहिँ यो चाहिँ अब ब्राजिलियन अब उनीहरु पनि त्यहाँबाट के अरे प्रभावित भएको हुन सके, राइट. र अलिकति साइको एनालाइसिसबाट पनि हामीले हेर्न सकिन्छ सिगमन्ड फ्राइडको मेनिफेस्टेसन अफ आवर डिपेस्ट डिजायर्स एन्ड एङ्जाइटिज. अब यीहरु धेरै कुराहरु डिजायरहरु त्यहाँ आउँछ. त्यहाँ चाहिँ उले इभन बीचमा गएर उसको फातिमासँग लभ पर्दाखेरि उले त्यहाँ फातिमासँगै पनि बस्न चाहेको हुन्छ, तर पनि फेरि उले उसको सिपको जुन चाहिँ उले मोरल भ्यालुज वाइज म्यानले देखाएको छ, यु हेभ टु कन्टिन्यू द जर्नी इन अर्डर टु अचिभ इट भन्ने कुरा त्यहाँ उले छोडेरै इगोले चाहिँ यो इद र सुपर इगोलाई एक किसिमले ब्यालेन्स गर्दै उ त्यहाँसम्म पुग्छ. हामीले साइको एनालाइसिस सिगमन्ड फ्राइडबाट पनि यो टेक्स्टलाई चाहिँ हेर्न सकिन्छ. र अलिकति मैले ओसोको चिज पनि ल्याएँ. मैले धेरै हुन त मैले ओसोमा आई एम नट वेल भर्स्ड, मैले केही न केही बुझेको चाहिँ इटर्नल ब्लिस एन्ड ह्याप्पिनेस क्यान बी अब्टेन बाई मेडिटेसन एन्ड रिल्याक्सेसन भन्ने चिज चाहिँ मैले ओसोबाट बुझेको. र क्लाइमेक्स वाज रिच थ्रु द मेडिटेसन इन द टेक्स्ट. कि यहाँ टेक्स्टमा अघि चाहिँ हि इज ट्रान्सफर्म हिमसेल्फ टु द विन्ड, हि क्यान कम्युनिकेट विथ द डेजर्ट. त्यहाँ चाहिँ अब त्यो एउटा योगा अथवा यति कन्सन्ट्रेसन भएको छ कि यु नो द एसोसिएटेड विथ द स्यान्ड, इज कम्युनिकेटेड. अनि साँच्चै अरूले भन्दै पनि is transformed into the wind भएको छ, राइट. ट्रान्सफर्म टु द विन्ड. अब यो चाहिँ अब मान्छेले दुःख पर्दाखेरि धेरै कन्सन्ट्रेसन गर्नुभयो भने पनि साँच्चै हुने रहेछ भन्ने चिज चाहिँ अलिकति ओसोको पर्सपेक्टिभबाट वी क्यान सी दिस. ल मैले अलमोस्ट आई केम टु द एन्ड. र कोलोनियल माइन्डसेट पनि देखिन्छ. राइटर अल द वे फ्रम ब्राजिल, मेजर क्यारेक्टर्स इज टेकन फ्रम स्पेन एन्ड हैज ट्राभल टु द इजिप्ट. अब त्यतिखेर त्यहाँ जाने अब उनीहरूले अफ्रिकालाई नै कोलोनाइज गर्ने पनि त्यहाँ थियो. अब किनभने अब साउथ अमेरिकन राइटर हुँदा पनि हि हैज टेकन द क्यारेक्टर फ्रम युरोप है, युरोपकै स्पेनबाट क्यारेक्टर लिएको छ. अनि यो क्यारेक्टरलाई कहाँ पठाइएको छ भन्दाखेरि फेरि अफ्रिकै पठाएको छ. युरोप पठाउन सक्थ्यो, नर्थ अमेरिका पठाउन सक्थ्यो, साउथ अमेरिका पठाउन सक्थ्यो, तर इट हैज सेन्ट टु द अफ्रिका. अफ्रिकामै जाने. अफ्रिका वाज कोलोनाइज फर लङ्गर पिरियड अफ टाइम. त्यसपछि फेरि यु नो द अब फेरि सम्पत्ति त कहाँ आउँदो रहेछ भन्दाखेरि सम्पत्ति फेरि त्यहाँ पिरामिडमा देखाएको छैन. सम्पत्ति त फेरि स्पेनमै गएर स्पेनमै खोज्दाखेरि पनि देखाएको छ. यो चाहिँ अब अलिकति यो तरिकाले पनि वी क्यान एनालाइज द टेक्स्ट. र मैले यति चिज चाहिँ मैले भने मैले कति यो टेक्स्टलाई न्याय दिन सके. अब यु क्यान आई क्यान अलवेज गेट द फिडब्याक फ्रम द लिसनर्स. थ्याङ्क यू सो मच. Thank you so much sir for this wonderful comment. Before I open this virtual floor, अलिकति एउटा मलाई पनि जोड्न मन लाग्यो. मैले पनि अल्केमिस्ट धेरै अगाडि पढेको, धेरै कुरा त मैले बिर्सि नै सकेको थिएँ. तर यो अल्केमिस्टको विषयमा कुरा गर्दाखेरि चाहिँ I would like to add something here. Being as a chemistry student भनौँ न, alchemist भनेको चाहिँ those who practices alchemy, and alchemy भनेको चाहिँ जुन मेटल्सहरू छ त्यसलाई चाहिँ गोल्डमा कन्भर्ट गर्ने टेक्निकलाई चाहिँ हामी alchemy भन्छौँ. एक हिसाबले भन्नुपर्दा बेस मेटल्सहरू भनौँ न, आइरन अथवा फलामलाई चाहिँ सुनमा कन्भर्ट गर्नु इज alchemy, and those who practices this technique are known as alchemist भनौँ. यहाँनिर टेक्निकल्ली चाहिँ अल्केमिस्टकै प्र्याक्टिस भएको त होइन, तर ड्रिमसँग रिलेटेड भनेर हाम्रो युनिका बहिनी एज वेल एज दशरथ सरले पनि भनिसक्नुभयो. एन्ड यो सँगसँगै एड गर्दाखेरि सिमिलर बुक जसले चाहिँ अल्केमिस्ट लाई आज रिभ्यू सुनेर सिमिलर बुक पढ्न रुचाउनुहुन्छ भने लिस्टमा चाहिँ अल्केमिस्ट, अनि त्यस पछाडि द मङ्क्स हु सोल्ड हिज फेरारी, प्रिन्सहरूले यो बुकको नाम धेरैपल्ट लिनुभएको पनि मैले सुनेको थिएँ. And Siddharth by Herman Hesse, and Inner Engineering by Sadhguru.
So it's time to open this virtual floor. मैले चाहिने अबको 2 minutes चाहिँ virtual floor ओपन गरे। तपाईहरुले चाहिँ यो बुकसँग रिलेटेड केही क्वेशन्सहरु छ भने चाहिँ अनम्युट गरेर सोध्न सक्नुहुन्छ। तपाईहरु आफूले आफूलाई नै अनम्युट गर्न सक्नुहुन्छ। So you may ask questions here. If we have any queries, then सोध्न सक्नुहुनेछ। Okay, हामीसँग queries छैन जस्तो लाग्यो। अब चाहिँ let's end this program. बिरेन सर हुन्छ? बिरेन सरकोमा सायद साउन्ड प्रब्लम छ होला। अब एन्ड गर्ने बेला भइसकेको छ सर, मलाई सुन्दै हुनुहुन्छ है? बिरेन सरले चाहिँ सुन्नु भएको छैन जस्तो लाग्यो। म उहाँलाई साउन्ड प्रब्लम जस्तो देखियो म्याम। थ्याङ्क यू रेजिना म्याम। मेरो यो नेटवर्क आज एकदमै कमजोर भएको हुनाले धेरै सुनेको छैन है। थ्याङ्क This is the second series, and today we discuss about the Alchemist. So thank you very much for all of you for participating with us in the book review program. We hope in coming days we will get some more participation and more insight views on more books. Thank you very much. Have a good day ahead. Thank you so much, sir. And before we end this program, Govinda सरलाई स्पेशल थ्याङ्क्स। उहाँले धेरै कोअर्डिनेट धेरै नै सजेसन दिनुभएको छ। मैले कति धेरै मिस्टेक गरिरहेको हुन्छु सर। एन्ड आजको स्पेशल हाम्रो बुक रिभ्युअर बहिनी युनिका गुरुङलाई थ्याङ्क यू सो मच फर यर वन्डरफुल प्रेजेन्टेसन एज वेल एज थ्याङ्क यू सो मच दशरथ सर फर यर वन्डरफुल कमेन्ट। स्टुडेन्ट एन्ड टिचरको कम्बिनेसन एकदमै राम्रो भयो। सो यो अपकमिङ डेजहरूमा पनि यस्तै यस्तै नै साथ र सहयोग अपेक्षा गरे। दामोदर सर यहाँले उपस्थिति जनाइदिनु भयो, धन्यवाद हजुरलाई पनि। हाम्रो यहाँ फ्याकल्टी मेम्बर्सहरू हुनुहुन्छ, एचओडी सर, म्याम, हरि सर, मैले सबैजनालाई नाम लिन पनि गाह्रो भयो धेरैजनालाई, तर सबैजनालाई हृदयदेखि नै धन्यवाद। अनि रिलायन्स एजुकेसन नेटवर्कलाई हामीलाई यो प्लेटफर्म उपलब्ध गराइदिनु भएकोमा पनि धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्, सुरक्षित रहनुहोला। शुभ दिन। धन्यवाद। नमस्कार। नमस्कार गुरु।